नमस्कार। आज म मनु कथा वाचन गर्न गइरहेकी छु। यस कथाले समाजमा लैङ्गिक असमानता छ भन्ने कुरा झल्काएको छ। समाजमा छोरा र छोरीमा विभेद कायम रहुन्जेलसम्म परिवारमा तनाव बढ्ने, शान्ति कायम नहुने र सामाजिक प्रगतिमा बाधा पुग्ने हुनाले लैङ्गिक समानताको भावना विकसित हुनु आवश्यक छ भन्ने मान्यतालाई अघि सारेको छ। मनु आज पनि पूर्णकला आफ्नो कोठाको दैलोमा भित्रबाट चुकुल लगाएर बसिरहेकी छिन्। उनको अगाडि मनुका चिजबिजहरू छरपष्ट छन्। मनुको किताब, कापी, उसका कपडाहरू सबै एउटा एउटा गरेर हातमा लिँदै आँसु खसालिरहेकी छिन् पूर्णकला। कति सुहाउँदा थियो मेरो छोरालाई यो पोसाक लाउँदा। हातमा लिएको एकजोर कमिज र प्यान्ट हेरेर मनमनै सोच्दछिन् पूर्णकला। हाम्रो बाबुलाई मैले प्रहरीले लाउने जस्तैको लुगा किनेर ल्याइदिएकी छु। यी कमरमा लाउने पेटी पनि छ, अनि यो टोपी पनि, अनि यहाँ हेर त यो सिर्रा बजाउने चिट्ठी पनि ल्याइदिएकी छु। आउ त यो लुगा लगाइदिउँ तिमीलाई, अनि हजुरआमालाई पनि देखाउन जाने। मेरो बाबु कति राम्रो देखिनेछ यो लाएपछि। त्यो पोसाक किनेर ल्याएको दिन पूर्णकलाका पति गौतमले छोरालाई काखमा राखेर भनेका थिए। पूर्णकलाका जम्मा 2वटा सन्तानहरू भएका थिए। एउटी छोरी सन्ध्या र एउटा छोरो अभिमन्यु। अभिमन्युलाई घरमा सबैले मनु भनेर बोलाउने गरेका थिए। सन्ध्या जन्मेपछि 11 वर्षसम्म पूर्णकलाका अरू सन्तान भएका थिएनन्। तर सन्ध्या 11 वर्ष पुग्न साथ पूर्णकला फेरि गर्भवती भएकी थिइन्। पुरा 9 महिनासम्म गर्भधारण गरेपछि एउटा पुत्र जन्माएकी थिइन् पूर्णकलाले। ठुल्ठुला, काला, चम्किला आँखा भएको मनु घरमा सबैको प्यारो भएको थियो। सन्ध्या त भाइ भनेपछि हुरुक्कै हुन्थी, जतिखेर पनि भाइलाई बोकी हिँड्थी। मनु अलिअलि उभिन थालेको बेला पनि भाइलाई आफ्नो हात कौलाले समात्दै ताते ताते भन्दै हिँड्न सिकाउँदथी सन्ध्या। छोराले साना साना पाइला चालेर हिँड्ने प्रयास गरेको देखेर दङ्ग पर्दथिन् पूर्णकला। मनुलाई खाना खुवाउन भने निकै गाह्रो पर्दथ्यो, कारण उसलाई खुवाउने बेलामा हातमा गाँस लिएर निकै बेरसम्म कोखाइ नभनेसम्म खानका निम्ति मुखै खोल्दैनथ्यो। छोराको मुखमा घाँस राखिदिएपछि पनि पूर्णकलालाई सन्तुष्टि कहाँ हुन्थ्यो र, कारण मुखमा राखिदिएको घाँस नचपाइदिएर आमालाई दिक्क पार्दथ्यो मनु। कहिलेकाहीँ भने जति नै फकाएर खुवाउन खोजे तापनि खानाका निम्ति मुखै नखोलिदिएर मानव आमाको धैर्यको परीक्षा नै लिए झैँ गर्दथ्यो। मनु जन्मेदेखि पूर्णकलाको सारा ध्यान छोरामा नै केन्द्रित भएको थियो। बुढेसकालमा छोरो जन्माएर टाउकोमा राखे जुम्राले टोक्छ, भुइँमा राखे कमिलाले टोक्छ भने झैँ भएको छ हाम्रो भाउजूलाई। होइन भाउजू, मनुप्रति पूर्णकलाको ज्यादै आसक्ति देखेर आफ्नी भाउजूलाई जिस्काउने गर्दथिन् पूर्णकलाकी नन्द पनि। मनु 4 वर्ष पुगेर 5 वर्ष लाग्न साथ उसलाई नजिकै शिशु मन्दिरमा भर्ना गरिदिएका थिए। गौतमले स्कुल जान भनी तयार भएर पिठ्यूमा किताब राखेको झोला बोकेर हिँड्न लागेको मनुको गालामा घरमा सबैले पालैसित मोही खाने गरेका थिए। मेरो नातिको यतापट्टिको गालामा कसैले पनि मोही नखाइदेऊ है, यो त मेरो लागि मात्रै हो, होइन बाबु? मनुकी हजुरआमाले नातिलाई काखमा राखेर भन्नुहुन्थ्यो। स्कुल जाँदै गरेको छोरालाई आँखाले भ्याउन्जेलसम्म हेर्ने गर्दथिन् पूर्णकला। आमा, म सानी छँदा मलाई पनि भाइलाई अहिले माया गरे जस्तै माया गर्नुहुन्थ्यो हजुरले? कहिलेकाहीँ आफ्नी आमासँग प्रश्न गर्दथी सन्ध्या। हो छोरी, तिमीलाई पनि यसरी नै स्याहार गर्थ्यौ, छोरीको टाउको सुमसुम्याउँदै भन्दथिन् पूर्णकला। वर्ष दिन जति शिशु मन्दिरमा पढाएपछि मनुलाई एउटा अङ्ग्रेजी माध्यमद्वारा पढाइने स्कुलमा पठाउन लागेकी थिइन् पूर्णकलाले। बिहान बेलुका स्कुल बसले नै लाने ल्याउने गरेको थियो मनुलाई। बोर्डिङ स्कुल पढ्न थालेपछि निकै कुरा गर्ने भएको थियो मनु। हाम्रो स्कुलमा धेरै खेल्ने चिजहरू छन्, पिजडाभित्र चराहरू छन्, खरायो पनि छ, स्कुलको बगैँचामा धेरै फुलहरू छन्। म भोलि पर्सि हजुरलाई रातो फुल ल्याइदिन्छु है। स्कुलदेखि घर आएपछि पूर्णकलासँग भन्ने गर्दथ्यो मनु। बाबुले आज स्कुलमा कुन गीत सिकेर आएका छौ, लौ सुनाउ त हजुरआमालाई। छोराको सफलतामा मुग्ध हुँदै भन्दथिन् पूर्णकला। मनुले जानी नजानी गीत गाउन थाल्दथ्यो। बाबु लो अब मेरो सानो खरायो, आज कता हरायो भन्ने कविता सुनाउ त। सन्ध्या पनि भाइलाई उक्साउँथी। दिदीले भन्न साथ लेग्रो तानेर भन्न थाल्दथ्यो मनु, मेरो सानो खरायो, आज कता हरायो। बाबुलाई सबैभन्दा बढी कसको माया लाग्छ? ल नढाँटी भन त, म कसैलाई पनि भन्दिनँ नि है। कहिलेकाहीँ बालक छोराको मन छोड्ने प्रयास गर्दथिन् पूर्णकला। नढाँटेर भन्छु है त, मनु आमाको छातीमा मुख लुकाउँदै भन्दथ्यो। ल ल भन,
पूर्णकला छोराको उत्तर सुन्नलाई व्यस्त हुन्थिन्। कसैलाई पनि नभनिदिनुहोस् है त। मनु फेरि पनि आमालाई बाचा कबुल गराउँदथ्यो। भन्दिन, म कसैलाई पनि भन्दिन, ल भन, पूर्णकला भन्दथिन्। मलाई कसको धेरै माया लाग्छ भनु? हजुरको, बुबाको, हजुरआमाको, दिदीको, सबैको माया लाग्छ। त्यति भनेपछि हाँस्दै खुर्र दगुरेर पर पुग्दथ्यो मनु। पख्न बाठो केटालाई मैले जानेकी छु, छोराको चतुर्याई देखेर हाँस्दै भन्दथिन् पूर्णकला। मनुको जन्मदिन आउनुभन्दा 3-4 दिन अघिको कुरा हो। त्यस दिन गौतम कार्यालय जान भनी घरबाट निस्कने बेलामा मनुले बाबुको छेउमा पुगेर भनेको थियो, बुबा मलाई पनि रमेशको जस्तै ठुलो भकुण्ड ल्याइदिनुहोस् न है। हुन्छ, म मेरो छोराका लागि आजै भकुण्ड ल्याइदिन्छु भन्दै स्नेहपूर्वक छोराको गालामा मोही खाएका थिए गौतमले। आजै ल्याइदिनुहोस् है त, मनुले फेरि मायालु स्वरमा आफ्नो बुबासँग आग्रह गरेको थियो। हुन्छ हुन्छ, म ल्याइदिन्छु भन्दै घरबाट बाहिरिएका थिए गौतम। म स्कुलबाट आउँदा के बनाएर राखिदिनुहुन्छ? स्कुल जाने बेलामा सदाको चाहिँ आमासँग सोधेको थियो मनुले। आज बाबुका लागि म खुवा राखेको पुरी बकाएर राखिदिन्छु, तिमी राम्ररी पढेर आऊ है, पूर्णकलाले भनेकी थिइन्। त्यसै दिन दिउँसो 3 बजेतिरको कुरो हो। पूर्णकला त्यसबेला भान्सामा खाजा बनाउनमा व्यस्त थिइन्। हठात एउटा ट्याक्सी आएर पूर्णकलाको घर अगाडि अडिएको थियो। को आएछ भनेर मनुकी हजुरआमाले उत्सुकताका साथ छ्यालबाट बाहिर हेरिरहेकी थिइन्। शिरदेखि पाउसम्म सेतो कपडाले ढाकेको कुनै मानव देहलाई दुवै बाहुको भरमा उचालेर डगमगाउँदै घरतिर आइरहेका थिए गौतम। त्यो दृश्य देख्न साथ दुलही दुलही भन्दै ठुलो स्वरले पूर्णकलालाई डाकेकी थिइन् गौतमकी आमाले। के भयो आमा, किन यसरी चिच्याउनु भएको भन्दै भान्सा कोठाबाट दकोर्दै सासू आमाको छेउमा पुगेकी थिइन् पूर्णकला। गौतमकी आमाले बोल्न नसकेर औँलाले सङ्केत गरेर बाहिरतिर देखाएकी थिइन्। के यो, के भयो? बाहिरको दृश्य देखेपछि एक्कासै चिच्याउँदै गौतमको छेउमा पुगेकी थिइन् पूर्णकला। पूर्ण, हाम्रो बाबु, हाम्रो छोरो रहेन अब, छोराको लास भुइँमा राख्दै कम्पित स्वरमा बोलेका थिए गौतम। बाबु, मनुको छेत पिछेत लास देख्न साथ कराउँदै छोराको निष्प्राण देहलाई अँगाल्न पुगेकी थिइन् पूर्णकला। स्कुल छुटेपछि घर आउन भनी बसमा चढ्न लाग्दा सिसा कलम भुइँमा खसेछ। त्यही टिप्न खोज्दा बसको पछाडिको पाङ्ग्राले कसैले भनिरहेको थियो, बाबु उठ न मेरो राजा, एकपल्ट त बोल। मेरो बाबु। आफ्नो नातिको दुर्गति देखेर बौलाई जस्तै भएकी थिइन् मनुकी हजुरआमा पनि। सन्ध्या पनि रुँदा रुँदा अर्धबेहोसीको स्थितिमा पुगेकी थिए। अस्पताल पुर्याउँदासम्म त अलिअलि दुखदुखी बाँकी थियो, तर त्यहाँ पुग्न साथ गौतम सँगसँगै अस्पताल गएका रविन्द्र खड्गाले कसैसँग भनिरहेका थिए। छोराको अकाल मृत्युको आघातलाई सहन नसकी पूर्णकला भने मनुलाई घाट लाने बेलासम्म पनि मूर्छित अवस्थामा नै थिइन्। प्राय 7 वर्षसम्म मनुले पूर्णकलाको जीवनमा खुसीका क्षणहरू अंकित गरेपछि अन्त्यमा आमाको हृदयमा कहिल्यै नपुरिने घाउ बनाएर सदाका निम्ति उनीदेखि टाढा भएको थियो। मनुको असामयिक मृत्युले पूर्णकलाको जीवनलाई उदासीको बादलले ढाकिदिएको झैँ भएको थियो। उनी रात दिन छोरालाई सम्झेर आँसु बगाइरहन्थिन्। उनलाई न आफ्नो सुर थियो न परिवारको। प्राय जसो आफ्नो कोठा बन्द गरेर बाकसबाट मनुका चिजबिजहरू निकालेर उल्टाई पल्टाई हेर्ने गर्दछिन् पूर्णकला। आज पनि निकै बेर भइसक्यो पूर्णकला आफ्नो कोठाको दैलो थुनेर भित्र बसेकी। उनी तल्लीन भएर मनुका चिजबिजहरूमा आँखा गडाइरहेकी छिन्। आमा, ढोका खोल्नुहोस् न, मेरो हातको औँला काटियो। एक्कासी बाहिरबाट ढोका ढकढक्याउँदै सन्ध्या आफ्नी आमालाई बोलाउँछे। सन्ध्याको चर्को स्वरले पूर्णकलाको तन्द्रा भङ्ग हुन्छ। के भो, ढोका खोलिदिएपछि आत्तिँदै सोध्छिन् उनी। तरकारी काट्न लाग्दा अलिकता औँला पनि काटियो, हजुरसँग औषधि छ कि भनेर भन्दै आमाको कोठामा पस्छे सन्ध्या। पूर्णकला कोठामा राखिएको दराजभित्र औषधि खोज्न लाग्छिन्। भाइ बितेको 3 वर्ष भइसक्यो र पनि हजुरले आफ्नो चाला छोड्नु भएको छैन। रात दिन यसरी पीर गरिराखेर आफ्नो शरीरलाई किन गलाउनुहुन्छ? हजुरले गर्दा बुबा हजुरआमा कसैको मनमा शान्ति छैन। जतिखेर पनि सुकिसकेको घाउ कोट्याउँदै बस्नुहुन्छ हजुर। आमाको ओछ्यानभरि मनुका चिजबिजहरू छरिएको देखेर दिगदार मान्दै भन्छे सन्ध्या। आमाको प्रेम आफ्नो सन्तानप्रति कति गहिरो हुन्छ त्यो तिमीले बुझ्न सक्दिनौ छोरी। सन्ध्याको औँलामा औषधि राखेर बाँधिदिएपछि लामो निश्वास लिएर भन्छन् पूर्णकला। उसो भए के यस घरप्रति कुनै कर्तव्य छैन त हजुरको? सन्ध्याले सोझै प्रश्न गर्छ आमासँग। छ, किन छैन, तर म के गरौँ?
कति नै प्रयत्न गर्दा पनि मनुको स्मृतिलाई पन्छाउन सक्दिनँ म। ऊ हाँसेको, बोलेको, खेलेको सबै मेरा आँखा अगाडि झलझली नाच्दछ। उसलाई बिर्सनै सक्दिनँ म। बोल्दा बोल्दै आँखाबाट बरबर्ती आँसु खसाल्न लाग्दछिन् पूर्णकला। कसरी बिर्सौँ, कसरी सम्हाल्नु म यो मनलाई? के म, बुबा, हजुरआमा कोही पनि छैनन् र यो घरमा? के म पनि हजुरकी छोरी होइन र? म प्रति कुनै उत्तरदायित्व छैन र हजुरको? म पनि त हजुरकै सन्तान हुँ। मेरो मुख हेरेर किन सम्हाल्न सक्नुहुन्न आफूलाई? कि म पनि हजुरका निम्ति मरिसकेँ? छोरीले गरेको प्रश्न तरबारको धार झैँ बनेर तेर्सिन्छ पूर्णकलाको अगाडि, जसबाट बच्न सक्दिनन् उनी।